तपाईँले नेपाल टेलिकमले एकदम सस्तो प्रिपेड कम्बो प्याक ल्याएको रहेछ, 150 मिनट भोइस अन नेट, अनि त्योसँगै रहेछ यहाँ 1.5 GB डाटा अनि 15 SMS अन नेट रहेछ। तपाईँले यो प्याक लिनुको लागि तपाईँले यहाँ भ्यालिडिटी रहेछ तपाईँको 279 रुपियाँ, 279 रुपियाँ भ्यालिडिटी, 28 डेज रहेछ। त्यससँगै तपाईँले यो प्याक लिन 14-15 डायल गर्नुपर्छ *14-15 या त मोबाइल एप युज गरेर पनि तपाईँ लिन सक्नुहुन्छ, नेपाल टेलिकम मोबाइल एप युज गरेर पनि लिन सक्नुहुन्छ तपाईँले यो। अनि यो तपाईँले कम्बो प्याक रहेछ, यो नेपाल टेलिकमको एप युज गरेर तपाईँले लिन सक्नुहुन्छ। जस्तै कि म इक्जाम्पल एप खोल्नुलाई सिम्पली यसमा ट्याप गर्नु होला, ट्याप गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँले यहाँ सुरुमै तपाईँको रहेछ बाई प्याक्स रहेछ, बाई प्याक्स रहेछ, सिम्पली यसमा ट्याप गर्नु होला। ट्याप गरेपछि तपाईँको सुरुमै रहेछ यहाँ सजिलो प्रिपेड प्याक, सस्तो कम्बो प्याक, अनि सस्तो कम्बो 299 प्याक रहेछ। सिम्पली यसमा स्क्रोल डाउन गर्नु होला, तपाईँले स्क्रोल डाउन गर्दाखेरि यहाँ प्राइस विथ ट्याक्स सहित रहेछ 299 रुपिस, भ्यालिडिटी 28 डेज, अनि 150 मिनट अन नेट, 1.5 GB डाटा, अनि 15 SMS अन नेट रहेछ। सिम्पली यसमा बाई प्याक्स रहेछ, सिम्पली यसमा ट्याप गरेर लिन सक्नु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले, त्यो सिम्पली यसमा ओके गरेर तपाईँले यसरी लिन सक्नुहुन्छ। र यसरी ओके गरेर तपाईँ लिन सक्नुहुन्छ। आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न, साथै बेल आइकनलाई पनि प्रेस गर्न। थ्याङ्क यू सो मच, धन्यवाद।